लाग्दैछ है त। अस्ति नै पनि जिएस कडाहरूले लगातार 4 चिकेन हानिएको थियो भने त आज पनि त्यही प्रयास गरिन्छ कि जस्तो लाग्दैछ। युटिलिटी थ्रो गरिदियो, नक निकाल्न सकिन्छ, नक निकाल्यो, ओपीवाला नक त राम्रो प्रोटेक्ट गरिदिएको छ यतापट्टि हाम्रो। यसै गरी पुसाइसकेको छ, फिनिस गरियो, आफ्नो किल सेक्योर गरिँदैछ, हैनको तर्फबाट अघि पनि होइन नै सक्दैन त, चिकेन उठाउन सक्छ कि सक्दैन त, पुसाइसक्यो, हेर्नुपर्ने छ कतिको नक निकालिनेछ त, अहिले हल्का फल ब्याक गरिनेछ, यहाँ मलीको प्रयोग गरियो, मली थ्रो गरिएको छ, यहाँ र यसै गरी आइसक्यो, पुसाइसक्यो त, यहाँ हेर्नुपर्ने हुन्छ त। उही कान्छाले कतिको हान्छ यताबाट, हैनलाई कतिको, अब हेरौँ त हैनको तर्फबाट कतिको हान्छ त, हेरौँ त 1v3 ओपी हान्नुपर्ने हुन्छ त, 1v3 ओपी हान्नुपर्ने हुन्छ, यहाँ आइसक्यो, फिनिस गर्ने प्रयास हेर्नुपर्ने हुन्छ, कान्छाले कतिको हानिनेछ त। उही ओभर खेल्नु खोजिरहेछ त, दुई डिफेन्सिभ खेल्नु खोजिरहेछ दुवैजना। यसै गरी जोन आइसक्यो, जोन पनि आइसक्यो यतापट्टिबाट, झरिसकेको छ, यहाँ डग निकाल्न सकिन्छ, कान्छा लाइन यसै गरी हैनको तर्फबाट लभली 1v3 हान्यो त, हैन उभियो यताबाट, हैन उभियो त, हैनको